हामी आज फेरि पनि यो अनलाइन मेसेज प्रभुको अनुग्रहमा सुन्न जानेछौँ र वचन सुन्नभन्दा अगाडि यीशु ख्रीष्टको मिठो नाउँमा सबैलाई जय मसीह। र हामी लगत्तै हामी वचन पढ्नेछौँ। उपदेशकको पुस्तक 5 अध्यायको हामी 1 पददेखि 7 पदसम्म हामी हेर्नेछौँ। शीर्षकमा लेखिएको छ, सोच विचार नगरी शपथ खानमा मूर्खता। परमेश्वरको भवनमा जाँदा होशियारसित जाऊ। सोच विचारै नगरी पाप गर्ने मूर्खहरूले चढाएको बलिदान भन्दा श्रद्धाको भावनामा जानु असल हो। बोल्नमा हतार नगर। परमेश्वरको उपस्थितिमा बिना सोच विचारको बोली ननिस्कोस्। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा, यसै कारण तिमीहरूको वचन थोरै होस्। समझदारको हातमा धेरै काम हुन्छन्, मूर्ख चाहिँ धेरै बोल्छ तर त्यसमा धेरै बकबक मात्र हुन्छ। परमेश्वरमा भाकल गर्दा त्यो पूरा गर्न ढिलो नगर, किनभने मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। जे भाकल गर्दछस् त्यसले पूरा गर। भाकल गरेर पनि पूरा नगर्नु भन्दा त भाकलै नगरेको असल हो। तेरो आफ्नै जिब्रोले तँलाई पाप गर्न नलाओस् औ त्यसपछि परमेश्वरका दूतको सामने त्यो त भूल भएको हो भनी नभन, नत्र त तेरा वचनहरूले गर्दा परमेश्वर रिसाउनु हुनेछ र तैले प्राप्त गरेका तेरा सबै सफलता विफल हुनेछन्। परमेश्वरको भय तैले मान्नै पर्छ। र हामीले वचन सुनिहाल्यौँ, हामीले पढेको र अनि आज वचनको टपिक छ, शीर्षक छ, God made us a rational being। परमेश्वरले हामीलाई विवेकशील प्राणी बनाउनु भयो भनिकन। र म विशेष यहाँ जोड दिन चाहन्छु कि आज हामी मान्छे जाति चाहिँ हामी एउटा विवेकशील प्राणी हौ भनिकन। अनि हामीले अघि यहाँ सुनिहाल्यौँ, म यसमा विशेष इम्फोसिस दिन चाहन्छु कि यहाँ 2 ठाउँ लेखेको छ कि सोच विचारै नगरी नबोल्नु भनिकन। र अनि यहाँनिर मान्छे चाहिँ एउटा आत्मिक प्राणी हो, जस्तो स्पिरिचुअल बिइङ। अनि दोस्रो, मान्छे एउटा विवेकशील प्राणी हो, एउटा रेसनल बिइङ। अनि मान्छे चाहिँ विवेकशील प्राणी भएको कारणले गर्दाखेरि चाहिँ मान्छेमा ज्ञान हुन्छ, बुद्धिको क्षमता हुन्छ, समशक्तिको क्षमता हुन्छ। अनि मान्छेमा असल र खराब कुरो जान्ने पनि क्षमता हुन्छ। अनि तेस्रोमा मान्छे एउटा स्वेच्छा प्राणी हो, अर्थात् यहाँ भोलिसनल बिइङ। एउटा मान्छे स्वेच्छा प्राणी भन्नाले चाहिँ कि मान्छेमा एउटा छान्ने, चुन्ने र फैसला गर्ने उसकोमा त्यो क्षमता हुन्छ। अनि हामी चौथोमा हेर्नेछौँ, मान्छे चाहिँ एउटा भावनात्मक प्राणी हो, इमोसनल बिइङ। मान्छेमा आवेश हुन्छ, जोश हुन्छ, भावना हुन्छ, कल्पना हुन्छ। अनि हामी 5औँमा हेर्नेछौँ, र मान्छे चाहिँ एउटा शारीरिक प्राणी हो, एउटा फिजिकल बिइङ हो। र आज हामी यो पशु प्राणीमा यो सबै माथिको गुणहरू हुँदैन। अनि मान्छे जातिमा चाहिँ यो सोच्ने, विचार्ने शक्ति हुन्छ, बुझ्ने शक्ति हुन्छ,
अनि समझ शक्ति हुन्छ र विचार शक्ति हुन्छ। र म जोड दिन गइराखेको छु कि आज हामी एउटा विवेकशील प्राणी, हामी एउटा बुद्धिजीवी प्राणी। मैले यसमा अझै धेरै बाइबलीय खण्डहरूलाई जोड्दाखेरि चाहिँ र बाइबलले आज हामी चाहिँ एउटा रोयल फ्यामिली हौँ, हामी राजकीय हामी परिवार हौँ, हामी सर्वश्रेष्ठ जाति हौँ। अनि पछिले पनि भन्दछ कि तिमीहरूले परमेश्वरको सर्वश्रेष्ठता देखाओ। र आज हामी प्रवेशमा हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, हामी नयाँ सृष्टि भएका छौँ। र अनि परमेश्वरले हाम्रो जीवनमा धेरै यस्ता नयाँ सृष्टि गर्नुभएको छ। र यसकारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ एउटा विवेकशील प्राणी भएको कारणले गर्दाखेरि र यहाँ लेखेको छ, उपदेशकले भनेको छ, सुलेमान आफै र ज्ञान र बुद्धिको उसकोमा चरम सीमा थियो। र अनि यहाँ सुलेमानको यो भनाइ छ कि आज हामी सोच विचार नगरिकन नबोलौँ। कुनै पनि कुरो होस्, हामीले परमेश्वरलाई भाकल गर्दाखेरि होस्, अनि हामीले कुनै पनि विषयमा, कुनै पनि परिस्थितिमा हामी चाहिँ सोच विचार नगरिकनै आवेशमा आएर, आतुरीमा आएर, अनि हामी लापरवाहीको साथमा हामी जस्तो त्यहाँ लेखेको छ एउटा फुलिस भोज, एउटा रास भोज, माने एकदमै त्यो चाहिँ एउटा हतारमा गर्ने, कति हामी हतारमा आएर नसोचिकन, अनि कुनै कुरा विचार नगरिकन, छानबिन नगरिकन हतारमा आएर लापरवाहीको साथमा र यस्तो कति हामी, अनि यस्तो प्रकारको हामी मूर्खता, एउटा फुलिस भोज, त्यो एउटा यस्तो मूर्खता प्रकारको त्यो प्रतिज्ञा हुँदछ। र यसकारणले गर्दा कतिपल्ट आज हामीले नसोचिकन, विचार नगरिकन यहाँ झट्टै नबोल्नु भन्ने यहाँ वचनले हामीलाई यसरी यहाँनिर आग्रह गरेको छ। र अनि हामी जताभावी बोल्दाखेरि, हामी एकदमै नसोचिकन बोल्दाखेरि र अनि बोली पठाउँदाखेरि अनि हामी कतिपल्ट मूर्ख बन्दै गरेको हुन्छौँ। र अनि यहाँनिर हामी यहाँ धेरै कुरो देख्दछौँ कि आज यहाँ हिब्रू जब हामी 9 अध्यायको 14 पदमा हेर्छौँ भनेदेखि, हामी हिब्रू 10 अध्यायको 22 पदमा हेर्छौँ भनेदेखि, अनि त्यहाँ हामी पहिला पत्रुस हामी त्यहाँ 3 अध्यायको 16 पद र हामी 21 पदमा हेर्दछौँ भनेदेखि चाहिँ कि आज हाम्रो खराब विवेक एकपल्ट प्रभुमा नआउँदा अनि हामी पनि एकपल्ट त्यो बेखत्ने जस्तो, अनि हामी ज्योतिमा नआएको जस्तो, र त्यति बेला हामी नसोचिकन नसम्झिकन हामी बोली पठाउँथ्यौँ। अनि आज विशेष म जोड दिन चाहन्छु, यहाँ धर्मशास्त्रमा लेखे अनुसार कि सोच विचारै गरी हामी नबोलौँ भन्ने। आमेन। र अनि यहाँ लेखेको 2 पदमा पनि यही उपदेशक 5 अध्यायको 2 पदमा, बिना सोच विचारको बोली ननिस्कोस्, बिना सोच विचारको बोली ननिस्कोस्। र आज हामी विशेष, आज हामी प्रभुको लोकहरू,
हामी कति महत्त्वपूर्ण छौँ र आज हामीले बोल्दाखेरि हामीले त्यहाँ प्रभुको त्यहाँ शान्ति हुन्छ, त्यहाँ सुधार हुन्छ, के त्यहाँ निको हुन्छ, थुप्रै विषयलाई हामी यहाँनिर यसरी उजागर गर्न सक्दछौँ। तर म भरसक्दो म संक्षेपमा बोल्न चाहन्छु र अनि हाम्रो खराब विवेक, हाम्रो दोषी विवेक, हाम्रो दोष भावनाको हाम्रो त्यो विवेक येशूको रगतले त्यो शुद्ध भइसकेको छ। आमेन। म यसलाई अब बेसी लम्बाउने चाहदिनँ। जब हामी प्रभुमा आयौँ, हामीले बप्तिस्मा धारण गर्यौँ अनि पानी बप्तिस्मा लियौँ अनि हामीले कुन चाहिँ बेड कुन चाहिँ गुड हामीले सेन्स गर्यौँ र अनि आज येशूको रगतले हाम्रो खराब विवेक अनि हाम्रो त्यो दोष भावनाको विवेक, त्यो दोषी विवेक त्यो चाहिँ शुद्ध भइसकेको छ। आमेन। प्रेज द लर्ड। अनि यहाँनिर पहिला पत्रुस 3:16 र 21 पदले नि भन्दछ कि असल विवेक राख, सफा विवेक राख। आमेन। एउटा गुड कन्साइन्स, एउटा क्लियर कन्साइन्स र तपाईँ आज हामीमा चाहिँ एकदमै एउटा गुड कन्साइन्स, एउटा क्लियर कन्साइन्स अनि हामीले हाम्रो कन्साइन्सले हाम्रो कतिको सचेत छौँ, हामी कन्सियस, हामी के कुरा बोल्दैछौँ अनि हामी सोच विचार गरेर बोल्दैछौँ, यी हामी परमेश्वरको अघि पनि हामी प्रार्थना गर्दा या हामी परमेश्वरको महिमा गर्दा या हामी कुनै पनि ईश्वरीय कुराहरूमा कि हामीले आज एउटा गुड कन्साइन्स राखेर, एउटा क्लियर कन्साइन्स राखेर र अनि हामी कन्सियस भएर, सचेत भएर, होसियारी भएर कि हामीले परमेश्वरलाई महिमा पुर्याउने काम गरेका छौँ। आमेन। र पावलले पनि भनेको छ कि मैले असल विवेक राखेको छु। आमेन। र कुरो पावलले पनि भनेको छ कि म दोष रहितको विवेक मेरोमा छ भनिकन। र प्रिय आज कतिपल्ट कि हामीले हाम्रो विवेकले हामी जुन कुरो बोल्दैछौँ, हामी जुन कुरो भन्दैछौँ, हामी जुन कुरो हामी प्रभुलाई भाकल गर्दैछौँ कि हामी एकदमै कन्सियसली हामी गर्दैछौँ, हामी एकदम सचेत भएर, होसियार भएर हामी गर्दैछौँ। कसैलाई हामीले चोट पुर्याएको छैनौँ, हामी जे कुरो सोचेर विचारेर बोल्दैछौँ। आमेन। यी हामी लापरवाहीसँग, हामी अनकन्सियसली, हामी एकदमै चेतना हराएर हामी कस्तो प्रकारले हामी आज बोल्दैछौँ सोच विचार नगरिकन। त आज हामी यो सन्देश हामी यहाँ सुन्दैछौँ कि आज हामी सोच विचार गरेर हामी बोल्नुपर्छ अनि हाम्रो बिना सोच विचारको हाम्रो कुनै कुरो बोली ननिस्कोस् भन्ने धर्मशास्त्रले यसरी हामीलाई यो कुरोको हामीलाई जोड दिएको छ। र अनि बुद्धिमानी मान्छे या अनुभवी मान्छे या होसियारी मान्छे बोल्दाखेरि चाहिँ उसले थोरै शब्द बोल्छ। एउटा अनुभवी मान्छे, एउटा बुद्धिमानी मान्छे, एउटा होसियारी मान्छे र अनि प्रभुमा नयाँ जीवन पाएको, प्रभुमा उद्धार पाएको, आमेन,
र प्रभुको रगतले, यीशुको रगतले अनि उसको विवेक त्यो शुद्ध भएको छ अनि ऊ एकदमै अवश्य कन्सियसली ऊ सचेत भइकन अवश्य ऊ सोच विचार गरेर बोल्दै गरेको हुन्छ। आमेन। र अनि बुद्धिमानी मान्छे बोल्दाखेरि चाहिँ ऊ होसियारी साथ बोल्दै गरेको हुन्छ। आमेन। प्रेज द लर्ड। र अनि बुद्धिमानी मान्छे, होसियारी मान्छे चाहिँ जसको विवेक एकदमै सफा छ, गुड कन्साइन्स, क्लियर कन्साइन्स जसको छ र ऊ चाहिँ बोल्नुभन्दा अगाडि उसले धेरै कुरो उसले सोच विचार गरेर मात्रै बोल्दछ। आमेन। प्रेज द लर्ड। र मिठो बोलीले भन्छ हितोपदेशले, मिठो बोलीले राजा पनि मित्र हुन्छ अरे। आमेन। प्रेज द लर्ड। बाइबलमा थुप्रै यस्तो खण्डहरू छ कि आज कलेसीमा लेखेको छ तिमीहरूको वचन चाहिँ, तिमीहरूको बोली चाहिँ होइन, त्यो चाहिँ नुन जस्तो, नुनले स्वादिलो पारे चाहिँ अनुग्रह सहितको होस्। आमेन। त प्रिय के आज हामी बोल्दाखेरि र अनि कसैको त्यहाँ निन्दा खोजित भएको छैन अनि कसैको हामीले बदख्वाही त गरेका छैनौँ अनि त्यहाँ परमेश्वरलाई हामी कतिपल्ट हामी यति लापरवाहीसँग बोल्छौँ, एकदमै केयरलेसली, अनकन्सियसली। यदि हाम्रो हेल्दी कन्सियस छ भने, हाम्रो हेल्दी कन्साइन्स छ भनेदेखि हामी एकदम स्वस्थ विवेक छ भनेदेखि अवश्य प्रिय हामी होसियारीसँग बोल्छौँ। आमेन। र अनि अघि हामीले पढ्यौँ एउटा होसियारी मान्छे अनि उद्धार पाएको अनि बप्तिस्मा लिएको, नयाँ जन्म पाएको मान्छेले चाहिँ कहिले पनि उसले लापरवाहीसँग उसले बकबक गर्दैन र उसले बित्थामा बोल्दैन र उसले एउटा युजलेस, एउटा वर्थलेस जस्तो कुराहरू गर्दैन, तर परमेश्वरलाई महिमा पुर्याउने अनि सबैलाई आशिष पुर्याउने। आमेन। प्रेज द लर्ड। र यसकारण आज हामी बोल्दाखेरि हामी कतिको हामी सोच विचार गरेर बोल्दैछौँ, परमेश्वरको महिमा हुँदैछ। त्यहाँ कोही कसैको विरुद्धमा त हामी बोलेका छैनौँ, त कसैलाई चोट पुग्ने कुरा त भएको छैन अनि त्यहाँ कसैको निन्दा खोजी त भएको छैन। त प्रिय आज हामी जो बप्तिस्मा हामी लिएकाहरू छौँ, आमेन, हामी उद्धार पाएकाहरू अनि हामी छुटकारा पाएकाहरू, हामीले के कुरोमा छुटकारा पायौँ, के कुरोमा उद्धार पायौँ। बप्तिस्मा लियो भन्दैमा र यो ग्यारेन्टी छैन कि ऊ स्वर्ग गइहाल्छ भन्ने कुरो, तर बप्तिस्माद्वारा आज कति हाम्रो यो भन्छ नि यहाँ पत्रुसले कि आज हाम्रो यो कति ब्याड कन्साइन्स, हाम्रो खराब विवेक, खराब सोच प्राय मेरो सेवकाईमा दुईजना भाइलाई मैले प्रार्थना गरेँ अनि त्यो भाइले मलाई के, दुईजना भाइले के भन्यो, जवान भाइहरू, अङ्कल मलाई एकदमै नराम्रो सोच मलाई आउँछ, मलाई नराम्रो घिनलाग्दो मलाई सोच विचार आउँछ, त्यसले मलाई सताउँछ भनेर त्यो दुई भाइले मलाई भन्यो। अहिले मैले प्रभु ख्रीष्टको नाउँमा तिनीहरूलाई प्रार्थना गरेको थिएँ छुटकाराको निम्ति। र त प्रिय आज हामीलाई पनि यस्तै त्यो दुई भाइलाई उसको विवेकमा नि एकदमै नराम्रो घिनलाग्दो कुरो मात्रै आउँछ अरे।
कसैको विरुद्धमा अनि कसैको विरुद्धमा खालि नराम्रो विचार प्रेरितमा पावल प्रेरितले कि परमेश्वरको तर्फ मान्छेतर्फ मेरो दोष रहितको विवेक छ। आमेन। मेरो कन्साइन्स ठिक छ, मेरो कन्साइन्सले मेरो विवेकले मलाई दोष दिएको छैन। र अघि मैले भन्दै थिएँ आजको टपिक, आजको शीर्षक कि गड मेड अस अ रेसनल बिइङ। परमेश्वरले आज हामीलाई विवेकशील प्राणी बनाउनु भयो। आमेन। परमेश्वरले आज हामीलाई विवेकशील प्राणी हामीलाई बनाउनु भएको छ। हामी असल खराब हामी त्यसको चुनाव गर्न सक्दछौँ। आमेन। र अनि यहाँ माथि रचित सुसमाचार 15 अध्यायको त्यहाँ हामी 19 पदमा देख्छौँ अनि मर्कुस 7 अध्यायको 21 पदमा देख्छौँ। त्यहाँ लेखिएको छ, हृदयबाट नै दुष्ट विचार, इभिल थट्स आउँछ। हृदयबाट नै दुष्ट विचारहरू, इभिल थट्स जस्तो हत्या, जारी, जस्तो एडल्टरी, जारी, व्यभिचार, चोरी, झुटो साक्षी, निन्दा, यस्ता कुराहरूले चाहिँ हृदयबाट नै त्यो दुष्ट विचारहरू बाहिर निस्कन्छ। अनि त्यहाँ लेखिएको छ, जसले सम्पूर्ण शरीरलाई नै त्यसले चाहिँ के बनाइदिन्छ, त्यसले अशुद्ध बनाइदिन्छ। त्यसले तपाईँ के आज हाम्रो, म अझै पनि जोड दिन चाहन्छु, मेरो विषय आज यही हो कि हामी विवेकशील प्राणी हो। हाम्रो पल्युटेड हाम्रो माइन्ड त छैन, पल्युटेड कन्टामिनेटेड कन्साइन्स हाम्रो यस्तो त छैन। एकदमै दूषित, एकदमै हमेशा दोष भावना बोकेर हिँड्ने हाम्रो यस्तो विवेक त छैन। एकदम पल्युटेड माइन्ड भएको होइन, भन्छ तपाईँ पल्युटेड कन्टामिनेटेड कन्साइन्स। तर आज बाइबलले भन्दछ हामी एकदमै हाम्रो विवेक चाहिँ, हाम्रो कन्साइन्स, हाम्रो गुड कन्साइन्स छ, हाम्रो क्लियर कन्साइन्स छ, हाम्रो हेल्दी कन्साइन्स छ। अनि येशूको रगतले बप्तिस्मा लिएपछि, येशूको रगतले बप्तिस्माद्वारा त्यो पुरानो जीवन, त्यो पुरानो संसार नआएको समयमा त्यो जल प्रलयले स्वात्तै लगे चाहिँ आज हाम्रो जीवनबाट पनि त्यो पुरानो स्वभावहरू, पुरानो त्यो कन्साइन्स, पुरानो विवेकहरू, त्यो खराब विवेकहरू, बेड कन्साइन्स, त्यो सबै कुरा त्यो चाहिँ आज पखालेको हुनुपर्छ। त्यो आज यीशुको रगतमा शुद्ध भएको हुनुपर्छ। हामी एकदमै हामी दोष सहितको हाम्रो कन्साइन्स, हाम्रो दोष सहितको विवेक हुनु पर्यो। आमेन। प्रेज द लर्ड। हाम्रो दोष भावना बोकेर हामी हिँड्नु हुँदैन। आमेन। र अनि हामी यहाँ देख्छौँ, अनि यहाँनिर हितोपदेश 4:23 पदले भन्दछ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। आमेन। र आज यो हृदयबाट नै नराम्रो विचारहरू, दुष्ट विचारहरू, अघि मैले पढिहालेँ, हत्या, चोरी, व्यभिचार, निन्दा, अनि हृदयबाट नै सबै यो उत्पन्न हुँदछ, दुष्ट विचारहरू, इभिल थट्स, जसले सारा जीवन बर्बाद गरिदिन्छ। र अनि यहाँ अहिले हामीले पढ्यौँ हितोपदेश 4:23 पदमा कि हृदय नै सारा जीवनको मूल हो। आमेन। र सुरक्षित राख। अनि हृदय चाहिँ एउटा बौद्धिकताको केन्द्र हो। आमेन। माने हृदय चाहिँ एउटा ज्ञान बुद्धिको केन्द्र हो। बौद्धिकता भनेको चाहिँ हृदय चाहिँ बौद्धिकताको केन्द्र हो, अनि हृदय मानव इच्छाको केन्द्र हो, अनि हृदय मानव शरीरको केन्द्र हो। आमेन। प्रेज द लर्ड। अनि पहिला कनिता 13 अध्यायको 11 पदमा त्यहाँ हेर्छौँ भनेदेखि त्यहाँ पावल प्रेरितले भनेको छ,
करन्थीको बुद्धिजीवी त्यहाँ व्यक्तिले यसो भनेको छ, जब म बालक थिएँ तब बालक जस्तै म बोल्थेँ, बालक जस्तै म सोच्थेँ, बालक जस्तै विचार गर्थेँ, तर अब म जवान भएको छु र मैले केटाकेटी कुराहरू छोडिदिएको छु। आमेन, प्रेज द लर्ड। र अब हामी म्याच्युरिटीमा आइसकेका छौँ। आमेन, अब हामी अन्तिम समयमा छौँ, अब हामी र्याप्चर हुने समयमा छौँ, अब यस्तो विभिन्न महामारीको हामी समयमा छौँ, त्यो आज हामी तयारीको समयमा छौँ। र यसकारण प्रिय हो कि आज हामी म्याच्युर, हामी वयस्क, जवान, हामी सिद्धतामा, परिपक्वतामा हामी आइसकेका छौँ कि अझै पनि हामी त्यो दोष भावना बोकेर अझै पनि हामी एकदमै दोष भावनाको विवेक लिएर हामी हिँडिरहेका त छैनौँ। र म यहाँ के भन्न चाहन्छु भनेदेखि अब मण्डली चाहिँ बालक अवस्थाबाट अब जवान अवस्थामा आउनुपर्छ। आमेन, अब मण्डली चाहिँ एउटा वयस्क, एउटा जवान अवस्थामा मण्डली आउनुपर्छ। अब मण्डली चाहिँ म्याच्युरिटीमा आउनुपर्छ, पर्फेक्सनमा आउनुपर्छ। अब मण्डली चाहिँ सिद्धतामा आइसकेको हुनुपर्छ। आमेन, अब मण्डली येशू ख्रीष्टको परिपूर्णतामा, येशू ख्रीष्टको सुन्दरतामा अनि त्रिएकताको शक्तिमा, त्रिएकताको महानतामा मण्डली चाहिँ आइसकेको हुनुपर्छ। आमेन, प्रेज द लर्ड। त प्रिय हो, आजको वचनद्वारा अनि उपदेशले भने अनुसार हामी हाम्रो जब हामीले बप्तिस्मा लियौँ, हामीले उद्धार मुक्तिको अनुभव गर्यौँ, अनि अब हामी सफा विवेक राखेर, असल विवेक राखेर हामी उनै परमेश्वरको हामी महिमा गर्दै जाउँ अनि हामी अरूहरूलाई पनि हामी आशिष पुर्याउँदै जाउँ। आमेन। तर यो वचनमा परमेश्वरले सबैलाई आशिष दिउँ। आमेन।